सबैलाई नमस्कार। आजको यो सानो भिडियोमा म विशेष गरी यो शैक्षणिक योजना अर्थात् इन्स्ट्रक्सनल प्लानिङ के हो भन्ने विषयमा यहाँहरूसँग छोटो चर्चा गर्न गइराखेको छु। शैक्षणिक योजना भन्ने प्रसङ्ग उठाउँदा यो शब्द इन्स्ट्रक्सन भन्ने शब्द जुन हामी प्रयोग गर्छौँ त्यो शब्दको धेरै अर्थ लगाउने गरिएको पनि पाइन्छ। वास्तवमा यो इन्स्ट्रक्सनल भन्ने शब्दले शैक्षणिक भन्ने अर्थ बुझाउँछ, शिक्षासँग सम्बन्धित भन्ने बुझाउँछ। शिक्षासँग सम्बन्धित अर्थात् टिचिङ लर्निङसँग सम्बन्धित योजना जसलाई हामी शैक्षणिक योजना भन्ने गर्छौँ। जब शैक्षणिक योजनाको बारेमा चर्चा गर्छौँ हामीले महत्त्वपूर्ण तीनवटा प्रश्नको जवाब दिनुपर्ने हुन्छ। पहिलो प्रश्न, यो शैक्षणिक योजना बनाइरहँदा विशेष गरी कक्षा कोठामा बालबालिकाहरूका लागि शिक्षणका सिलसिलामा हामीले गर्ने विविध क्रियाकलापहरूको प्रसङ्ग आउँछ। त्यो प्रसङ्गमा पहिलो जवाब दिने प्रश्न भनेको वाट टु टिच हो। हामीले के पढाउने भन्ने प्रसङ्ग हो। के पढाउने त? कक्षा कोठामा जाने, कक्षा कोठामा पढाउने, तर के पढाउने त्यो अत्यन्त महत्त्वपूर्ण यो प्रसङ्ग र महत्त्वपूर्ण प्रश्न हो। विशेष गरी हामीलाई थाहा छ विद्यार्थीहरू उनीहरूको उमेर फरक फरक हुन्छ, रुचि फरक हुन्छ, क्षमता फरक हुन्छ, आवश्यकता फरक हुन्छ, पृष्ठभूमि फरक हुन्छ। यी विविध पक्षहरूलाई बुझेर समसामयिक समाजको आवश्यकताका आधारमा बालबालिकाहरूलाई सिप प्रदान गर्नको निम्ति, संस्कार प्रदान गर्नको निम्ति, जीवन दिनका निम्ति, जीविका दिनको निम्ति के कस्ता विषयवस्तुहरू पढाउने भन्ने प्रश्न चाहिँ वाट टु टिच भन्ने प्रश्नसँग सम्बन्धित छ। त्यसैले पहिलो कुरा हामी शिक्षकहरूले वाट टु टिचलाई विशेष ख्याल गर्नुपर्छ। के पढाउने भन्ने कुरा यो निश्चय विशेष गरी पाठ्यक्रमले के पढाउने भन्ने कुरा निश्चय गरिसकेको हुन्छ, तर कतिपय अवस्थामा पाठ्यक्रम समाजभन्दा पछि परिसकेको हुनाले समसामयिक विषयवस्तुहरू पनि शिक्षकले पढाउनु पर्ने हुन्छ। आवश्यकताको आधारमा विविध विषयवस्तुहरू थप्दै जानुपर्ने हुन्छ, एकीकृत गर्दै जानुपर्ने हुन्छ। त्यो दायित्व शिक्षकको हो। त्यसैले विषयवस्तु छनौटमा पाठ्यक्रमको सँगसँगै शिक्षकको पनि ठुलो भूमिका हुन्छ। यसै गरी दोस्रो अत्यन्त महत्त्वपूर्ण प्रश्न यो वाइ टु टिच, किन पढाउने त? के पढाउने हामीले बुझिसकेपछि अब किन पढाउने भन्ने प्रसङ्गहरू आउँछ। हामीले पक्कै पनि अघि कुरा उठाइसकेका छौँ। बालबालिकाहरूलाई जीवन जिउन सजिलो बनाउने, उनीहरूको व्यवहार परिवर्तन गर्ने, भोलिको समाजमा उनीहरूलाई बाँच्नका लागि आवश्यक पर्ने विविध प्रकृतिका सिपहरू र अन्य पक्षहरू हामीले हस्तान्तरण गर्ने काम हो। त्यो हाम्रो उद्देश्य हो। र पाठ्यक्रमको भाषामा कुरा गर्दा यो वाइ टु टिच भन्दा हामीले विशेष गरी उद्देश्यहरूका बारेमा कुरा गर्छौँ। हामी के उद्देश्य पुरा गर्नको निम्ति शिक्षण सिकाइमा बालबालिकाहरूलाई संलग्न गराइराखेका छौँ भन्ने प्रसङ्ग महत्त्वपूर्ण हुन्छ। त्यसैले वाइ टु टिच विशेष गरी उद्देश्यसँग, अब्जेक्टिभसँग सरोकार छ। पहिला हामीले वाट टु टिच, के पढाउने भन्ने कुरा निश्चय गऱ्यौँ, किन पढाउने भन्ने कुरा पनि निश्चय गऱ्यौँ, र किन पढाउने भन्ने कुराको निश्चय भइसके पछाडि हामीले जवाफ दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा हाउ टु टिच हो। कसरी पढाउने त भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले पढाउने तरिका के हो त? बालबालिकाहरूको रुचि फरक छ, क्षमता फरक छ, पृष्ठभूमि फरक छ, अन्य विविध पक्षहरू फरक छन्। यी फरक परिवेशमा हाम्रो सन्दर्भ फरक छ। यो फरक सन्दर्भमा हामीले कसरी पढाउने हो त भन्ने पक्ष अहिलेको निम्ति निकै चुनौतीपूर्ण अवस्था छ। अहिले कोभिड-19 को प्रसङ्गमा यहाँले हेर्नुभयो भने हामीलाई कति फरक ढङ्गले पढाउनु परिराखेको छ। विभिन्न क्याटेगोरीका हाम्रा बालबालिकाहरू हुनुहुन्छ। कोही बालबालिकाहरू आइसिटीको पहुँचमा हुनुहुन्छ, कोही आइसिटी भन्दा निकै पर हुनुहुन्छ, कसैमा केही निश्चित रूपमा त्यो आइसिटी प्रयोग गर्न सक्ने अवस्था पनि छ। यो ढङ्गले बालबालिकाहरूलाई, विभिन्न प्रकृतिका बालबालिकाहरूलाई हामीले फरक फरक ढङ्गले शिक्षण गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले एउटा प्रसङ्ग जब हामी हाउ टु टिचको कुरा गर्छौँ त्यहाँ मल्टिमिडियाको प्रसङ्ग आउँछ। मल्टिमिडिया, मैले शब्द दोहोऱ्याएर भने मल्टिमिडिया, र हामी यो मल्टिमिडिया भन्ने शब्द प्रयोग धेरै हदसम्म यो आइसिटीसँग जोडेर गर्ने गरेको पाइन्छ।
आईसीटीलाई मल्टिमिडिया भन्ने गरेको पनि कतिपय अवस्थामा पाइन्छ। तर मल्टिमिडिया भन्नाले आईसीटी मात्र होइनन्। आईसीटी सबै आईसीटीका टुल्स मल्टिमिडिया हुन्, तर सबै मल्टिमिडिया आईसीटी होइनन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। मल्टिमिडिया जसको अर्थ चाहिँ हामीले धेरै माध्यमहरू प्रयोग गरौँ है शिक्षणमा भनेको, धेरै भन्दा धेरै माध्यमहरू, जसलाई जुन माध्यमले सहज बनाउँछ त्यसलाई त्यही माध्यमबाट जान सकियो भने शिक्षण प्रभावकारी हुन्छ भन्ने हाम्रो मान्यता हो। मान्नुहोस् उदाहरणको लागि कुनै बालबालिकाहरू अडियो भिजुअलबाट बढी सिक्न सक्छन्, कुनै बालबालिकाहरू सुनेर मात्रै पनि बढी सिक्न सक्छन्, कुनै बालबालिकाहरू लेखेर मात्र बढी सिक्न सक्छन्। यो सिकाइका तरिकाहरू फरक फरक छ। हामीसँग जुन ज्ञानेन्द्रियहरू छ, 5 वटा ज्ञानेन्द्रियहरू, यो 5 वटा ज्ञानेन्द्रियहरूलाई सकभर बढी सक्रिय गराउने गरी जब हामीले कुनै विधि तय गर्छौँ त्यो विधिलाई हामी मल्टिमिडिया भनेर भन्छौँ। र मल्टिमिडियाको प्रयोगबाट हामीले शिक्षण गर्न सक्यौँ भने वा बहुत तरिकाहरू प्रयोग गरेर शिक्षण गर्न सक्यौँ भने त्यो शिक्षण चाहिँ प्रभावकारी हुन्छ। त्यसैले यो इन्स्ट्रक्सनल प्लानिङ बनाइरहँदाखेरि यो व्हाट टु टिच, वाइ टु टिच, हाउ टु टिचलाई हामीले अत्यन्तै महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ। विशेष गरी हाउ टु टिचमा हामीले अझै 2 वटा शब्दहरू बढी प्रयोग गर्ने गर्छौँ। आर्ट अफ टिचिङ भन्छौँ, शिक्षणको कला हो यो हाउ टु टिच भनेको। फर्स्टमा व्हाट टु टिच भनेर प्रश्न गर्नु त्यो साइन्स अफ टिचिङ हो। त्यसमा चाहिँ हामी विशेष गरी यो पढाउने कन्टेन्ट, विषयवस्तु आधिकारिक हुनुपर्छ। त्यो विषयवस्तुले बालबालिकाको व्यवहार परिवर्तनमा सहयोग गर्नुपर्छ। त्यसैले व्हाट टु टिच यो साइन्स पक्ष भयो भने हाउ टु टिच चाहिँ आर्ट पक्ष भयो। यो दुईटा कुरालाई जोड्नको लागि हामीले वाइ टु टिचलाई पनि बीचमा लिने गर्छौँ र हामी भन्छौँ नि टिचिङ इज द कम्बिनेसन अफ आर्ट एन्ड साइन्स भन्छौँ, और साइन्स एन्ड आर्ट भन्छौँ। त्यो साइन्स र आर्टको कम्बिनेसन गर्न सक्यौँ भने मात्रै सही शिक्षण हुन सक्छ। त्यसैले जति पनि शैक्षणिक योजनाहरू हामीले बनाइराखेका हुन्छौँ त्यो शैक्षणिक योजना बनाउँदाखेरि यी 3 वटा प्रश्नहरूलाई विशेष ध्यान दिन सक्यौँ भने पक्कै पनि हामीले 21औं शताब्दीमा जुन स्किल हस्तान्तरण गर्न खोजेका छौँ बालबालिकाहरूलाई त्यो स्किल हस्तान्तरण गर्न सक्छौँ। यो स्किल हस्तान्तरण गर्नु भनेको सजिलो कुरा होइन। केवल किताबका विविध पाठहरू, विभिन्न पन्नाहरू पढ्दैमा, सुन्न लगाउँदैमा, बालबालिकाहरूलाई पढ्न लगाउँदैमा, रट्न लगाउँदैमा यो सिपहरू हासिल हुने होइन। यो सिप हासिल गर्नका निम्ति धेरै प्रयास गर्नुपर्ने हुन्छ, धेरै तरिकाबाट जानुपर्ने हुन्छ। किनकि बालबालिकाहरू, सबै बालबालिकाहरूको स्वभाव एकै प्रकृतिको हुँदैन, सिकाइ शैली एकै प्रकृतिको हुँदैन, सिकाइ क्षमता एकै प्रकृतिको हुँदैन। त्यो कुरालाई हामीले विश्लेषण गरेर यो 21औं शताब्दीमा हासिल गराउनुपर्ने स्किलहरू हासिल गराउनको निम्ति अत्यन्तै चनाखो भएर मल्टिमिडियाको प्रयोग गर्दै उपयुक्त योजना बनाएर अगाडि जान सक्ने हो भने पक्कै पनि हामी सक्सेस हुन सक्छौँ। पक्कै पनि यो सानो भिडियोबाट यहाँले केही थोरै शैक्षणिक योजनाको बारेमा जानकारी प्राप्त गर्नुभयो, यसको महत्त्वको बारेमा जानकारी पाउनुभयो भन्ने विश्वास छ। आगामी दिनमा यस्तै साना साना भिडियोहरू लिएर यहाँहरूको अगाडि उपस्थित हुने छु। हस्त आजलाई नमस्ते, धन्यवाद।